जाजरकोट क्षेत्रमा भूकम्पबाट भएको जनधनको क्षतिमा राहत सहयोग गर्न प्रतिस्पर्धा जस्तै देखियो। भूकम्पमा राहत अहिलेसम्म 15 करोड 39 लाख घोषणा आश्वासन भने जोड्दै भूकम्पबाट प्रभावित व्यक्तिहरूको निःशुल्क उपचार गर्ने सरकारको निर्णय। प्रभावित क्षेत्रमा सरकारले 1 वर्षभित्र भूकम्प प्रतिरोधात्मक संरचनाहरू बनाउने। जाजरकोट भूकम्प मृतक परिवारलाई 2 लाख रुपैयाँ राहत दिने सरकारको निर्णय। उपप्रधानमन्त्री, मन्त्री र सांसद सहितको टोली भूकम्प प्रभावित क्षेत्रमा पुग्यो। पुनर्स्थापनाका लागि आवश्यक पर्ने ऐन, कार्यविधि र संरचनाको व्यवस्था गर्न आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। मन परी राहत बाँड्न दिँदैनौँ, राहत बाँड्न चाहनेले एकद्वार प्रणालीबाटै जानुपर्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भूकम्प प्रभावित क्षेत्रमा खटिएका उद्धारकर्मीहरूलाई सरकारले खाजा खर्च दिने। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले 1 महिनाको तलब भूकम्प पीडितलाई प्रदान गर्ने। गण्डकी प्रदेशले भूकम्प पीडितका लागि 1 करोड दिने औषधि सहित चिकित्सक शनिबार नै पुग्यो। भरतपुर महानगरका जनप्रतिनिधिले भूकम्प पीडितलाई 1 महिनाको पारिश्रमिक सहित 1 करोड सहयोग गर्ने। रुकुम पश्चिममा सशस्त्र प्रहरीले पठायो 10,700 टेन्ट सहितका कन्टेनर। पाकिस्तानी प्रधानमन्त्री कक्कडको सन्देश, जस्तोसुकै सहयोग गर्न हामी तयार छौं। भूकम्पका घाइतेका लागि रगत संकलन गर्दै नेपालगञ्जवासी। कर्णालीमा आज शोक बिदा, भूकम्पमा परेर ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त। संसदको वर्षीय अधिवेशनमा सांसदलाई 15 दिनको मात्रै तलब दिए पुग्ने अवस्था देखिएको कांग्रेसका महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माको जिकिर। कांग्रेस महासमितिको बैठक मक्सिरको 29 गतेदेखि पुस 2 गतेसम्म बस्ने। संसदले कानून निर्माणमा प्रभावकारी भूमिका खेल्न नसकेकोमा प्रमुख दलहरू एकमा दोषबाट भने पन्छिँदै। डोटीमा जेप दुर्घटना, 4 जनाको मृत्यु, 5 जना घाइते। कुलमान घिसिङलाई कार्यालय प्रवेशमा रोक लगाउने ट्रेड युनियनहरूको घोषणा। लुम्बिनीका मुख्यमन्त्री अमेरिका जाँदै कार्यवाहक मुख्यमन्त्री बने। अर्थमन्त्री धनबहादुर मास्की। गिट्टी बालुवाको निर्यात खोल्ने गरी विधेयक संसदमा। अवैध क्रसरलाई संरक्षण। राष्ट्रसङ्घका महासचिवको भ्रमणलाई विश्वकै जलवायु परिवर्तनको अध्ययन केन्द्र नेपाल बनाउने अवसरमा परिणत गर्नुपर्ने। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीको टिप्पणी। सेती नदी किनारको खोजमा खसेका युवकको सकुशल उद्धार गरियो। अस्ट्रेलिया कन्सर्टमा दर्शकलाई माइक फ्याँकेको घटनाले गायक सुगम पोखरेल विवादमा। सुगम भन्छन् मौन धारण गरौँ भन्दाको एक्सनको रियाक्सन थियो। प्रत्यक्षदर्शी भन्छन् सुगम मदिराले अचेत थिए। राउटे मुखिया महेन्द्र बहादुर साईको निधन। हप्ताको पहिलो दिन शेयर बजार रातामै देखियो। 97 करोडको शेयर कारोबार। सुनको असर फेर चाँदीका सिक्काको। नेपाल राष्ट्र बैंकद्वारा बिक्री सुरु। अफगानिस्तानले स्वदेश फर्किएका शरणार्थीका लागि आश्रय स्थल निर्माण गर्ने। इजरायल गाजा युद्ध अन्त्यका लागि अनुरोध गर्न अमेरिकाद्वारा अस्वीकार। जोर्डनका राजाद्वारा गाजामा युद्ध विराम गर्न आग्रह। वायु प्रदूषणका कारण भारतले नयाँ दिल्लीमा खेलकुद कार्यक्रममा प्रतिबन्ध लगायो र सुपर ओभरमा नेपाल लहराउँदै ओमानले जित्यो विश्वकप छनौटको उपाधि। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। जाजरकोट भूकम्पमा राहत अहिलेसम्म 15 करोड 39 लाख घोषणा आश्वासन जोड्दै गरेको प्रसङ्गबाट। जाजरकोट क्षेत्रमा भूकम्पबाट भएको जनधनको क्षतिमा राहत सहयोग गर्न प्रतिस्पर्धा जस्तै देखिएको छ। मित्र राष्ट्रहरू, राजनैतिक दल, व्यवसाय र संस्थाहरूबाट धमाधम आर्थिक सहयोगको घोषणा भइरहेको छ। अहिलेसम्म 15 करोड 39 लाख 11,000 नगद सहयोगको घोषणा भएको छ। स्थानीय निकाय, प्रदेश सरकार र सङ्घीय सरकारहरूले पनि अलग्गै आर्थिक सहयोगको घोषणा गरिरहेका छन्। चीन सरकारले 10 करोड सहयोग दिने घोषणा गरेको छ। भाटवाटिनी सुपरमार्केटका संस्थापक मीनबहादुर गुरुङले 1 करोड 11,11,000 राहत सहायताका लागि आर्थिक सहायताको घोषणा गरिसक्नु भएको छ। त्यसैगरी बुद्ध यरले 1 करोड, नेकपा एमाले 1 करोड, नेपाली कांग्रेसले 50 लाख, राष्ट्रिय स्वतन्त्र पार्टीले 50 लाख, एनसेलले 50 लाख, अर्नाबियरले 25 लाख, एनआरएन शर्मा समूहले 21 लाख, एनआरएन केसी समूहले 10 लाख, एनआरएन जापान शाखाले 15 लाख र नेपाल विद्यार्थी संघले 7 लाख नगद सहयोगको घोषणा गरेका छन्। भूकम्प प्रभावित क्षेत्रमा सहायता दिन अमेरिका, भारत, रुस र अन्य राष्ट्रहरूले पनि सरकारलाई सन्देश पठाइसकेका छन्।
सरकारले भूकम्पबाट प्रभावित व्यक्तिहरूको निःशुल्क उपचार गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता रेखा शर्माले यस्तो बताउनुभयो। उहाँले सरकारले कोष उद्धार, तत्काल राहत तथा घाइतेहरूको उपचारमा प्राथमिकता दिने साथै भूकम्पबाट विस्थापित भएका परिवारलाई अस्थायी आवास र सुरक्षा प्रबन्ध मिलाउने निर्णय गरेको बताउनुभयो। उहाँले कर्णाली प्रदेशको राजधानी सुर्खेतलाई मुख्य स्थल र नेपालगञ्जलाई सहायक स्थल बनाई खोज उद्धार तथा राहत सामग्री कार्य एक द्वार प्रणालीबाट मात्र गर्ने निर्णय गरेको छ। त्यस्तै सरकारले छिमेकी लगायत मित्र राष्ट्र र अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट औपचारिक रूपमा प्रस्ताव भएको सहयोग स्वीकार गर्ने र त्यस्तो सहयोगका लागि नेपालको तर्फबाट धन्यवाद ज्ञापन गर्ने, क्षतिग्रस्त क्षेत्रको पुनर्निर्माणलाई एकीकृत कार्ययोजना बनाई अघि बढाउने निर्णय पनि गरेको छ। त्यस्तै स्रोतको संरक्षण र पशुधनको सुरक्षाको व्यवस्था गर्ने, राहत तथा उद्धारमा खटिने सुरक्षाकर्मी, स्वास्थ्य कर्मी र अन्य कर्मचारीलाई दैनिक खाजा खर्च उपलब्ध गराउने, जाजरकोटलाई आधार मानेर क्षतिग्रस्त संरचनाको पुनर्निर्माण कार्य अगाडि बढाउने, पुनर्निर्माण कार्य अगाडि बढाउँदा भूकम्प प्रतिरोधात्मक संरचना 1 वर्षभित्र निर्माण गरिसक्ने निर्णय गरेको जनाइएको छ। प्रवक्ता शर्माले सरकारले प्राविधिक अध्ययनका आधारमा मात्रै नयाँ संरचना निर्माण गर्ने, भूगर्भविदहरूलाई लगेर भौगोलिक अध्ययन गराउने, विपद प्रभावितहरूको लागि आवश्यक पर्न सक्ने राहत तथा उद्धार सामग्री पूर्व तयारी स्वरूप मौजदात राख्ने र सबै जिल्लामा स्टोरका रूपमा प्रयोग गर्ने निर्णय गरेको उहाँले बताउनु भएको छ। यसैबीच जाजरकोट र रुकुम पश्चिमका प्रभावित क्षेत्रमा सरकारले 1 वर्षभित्रै भूकम्प प्रतिरोधात्मक संरचनाहरू बनाउने गरी काम अगाडि बढाउने निर्णय गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले शहरी विकास मन्त्रालयले जाजरकोटलाई आधार मानेर भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माण कार्य अगाडि बढाउने निर्णय गरेको जनाइएको छ। निर्णयमा अगाडि भनिएको छ, पुनर्निर्माण कार्य अगाडि बढाउँदा भूकम्प प्रतिरोधात्मक संरचना 1 वर्षभित्र निर्माण गरिसक्ने। शनिबार मध्यराती जाजरकोट र रुकुम पश्चिममा गएको 6.4 म्याग्निच्युडको भूकम्पमा ठूलो मात्रामा घरहरू भत्किएका छन्। पुनर्निर्माण बेलासम्मका लागि भूकम्पबाट आवास क्षति भएका परिवारलाई अस्थायी बसोबासका लागि टहराहरू निर्माण गर्ने पनि सरकारले निर्णय गरेको छ। साथै सावधानीका निमित्त भूगोलको अध्ययनका लागि आगामी दिनमा बस्ती विकास गर्ने व्यवस्था मिलाउने र विपद प्रभावितहरूका लागि आवश्यक पर्न सक्ने राहत तथा उद्धार सामग्रीहरूको पूर्व तयारी स्वरूप मौजदात राख्ने पनि सरकारले निर्णय गरेको जनाइएको छ। यसैबीच मन्त्री परिषद बैठकले भूकम्पमा परि ज्यान गुमाएका परिवारलाई प्रति मृतक परिवारलाई 2 लाख रुपैयाँका दरले राहत उपलब्ध गराउने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकले कर्णाली प्रदेशको राजधानी सुर्खेतलाई मुख्य सम्पर्क स्थल र बाँकीको नेपालगञ्जलाई सहायक सम्पर्क स्थल बनाएर खोज उद्धार तथा राहत सम्बन्धी काम एक द्वार प्रणालीबाट गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको जानकारी दिनुभएको छ। भूकम्पबाट क्षति भएको सडक, सञ्चार लगायतका संरचना तत्काल मर्मत सम्भार गरी सञ्चालनमा ल्याउने व्यवस्था सम्बन्धित निकायले गर्ने निर्णय सरकारले गरेको उहाँले बताउनु भएको छ। पुनर्निर्माणमा एकीकृत कार्ययोजना बनाई व्यवस्थित गर्ने नेपाल सरकारले निर्णय गरेको जनाइएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको नेतृत्वमा मन्त्री र सांसदहरू सहितको टोली भूकम्प पीडितको उद्धार, राहत र उपचारको अवस्था बुझ्न प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिम रुकुम गएको छ। नेपाली सेनाको जहाजबाट सुर्खेत पुगेर त्यहाँबाट हेलिकप्टर मार्फत प्रभावित क्षेत्रमा पुगेको उक्त टोलीले राहतका रूपमा 1050 स्लिपिङ ब्याग, 202 त्रिपाल र 100 ब्ल्याङ्केट समेत वितरण गर्ने जनाइएको छ। उपप्रधानमन्त्रीको टोलीमा श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत, ऊर्जा मन्त्री शक्ति बस्नेत, सांसद एवं माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा लगायतका रहनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नियमित विधि प्रणालीहरूबाट पुनः स्थापनालाई प्रभावकारी ढङ्गले सम्पादन गर्न नसकिने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले पुनर्स्थापनाका लागि आवश्यक पर्ने ऐन, कार्यविधि र संरचनाको व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको औँल्याउनु भएको छ। उहाँले विगतका अनुभवहरूको पनि समीक्षा गरेर प्रभावकारी ढङ्गले पुनर्स्थापनाको काम अगाडि बढाउनु पर्ने बताउनु भएको छ। उहाँले पश्चिम नेपालमा गएको भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्स्थापनाका लागि केही दिन अध्ययन गरी निर्णय गर्ने बताउनु भएको छ। उहाँले भूगोलको अध्ययन गर्न आवश्यक रहेको भन्दै कम र बढी जोखिम रहेका स्थलहरूको अध्ययन गरी बस्ती बसाउनु पर्ने आवश्यकता रहेको बताउनु भयो। उहाँले यसपटक भूगोलको अध्ययन गरेर मात्र बस्ती बसाउने कुरा र घर निर्माणको कुरालाई पनि एउटा निश्चित मापदण्डभित्र ल्याइने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले विपदपछि मात्रै विपदका लागि आवश्यक सामग्रीहरू खोज्ने कामलाई अन्त्य गर्न 77 जिल्लामा नै विपद आउँदा चाहिने सामग्रीहरू सङ्कलन गर्ने संरचना बनाइने बताउनु भयो। प्रधानमन्त्री प्रचण्डले पश्चिम नेपालमा भूकम्पको केन्द्रबिन्दुमा भन्दा अन्य स्थानमा बढी क्षति भएको बताउनु भयो। उहाँले उद्धार, राहत र पुनर्स्थापना विशेष ढङ्गले गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नु भएको छ। उहाँले जनतालाई विश्वासमा लिने र तयारी पनि राम्रो गरेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले जोखिम अझै कायम रहेकाले सबैले सजग र सतर्क भएर रहनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्पले ठूलो जनधनको क्षति गरेकोमा गहिरो दुःख व्यक्त गर्दै विपत्तिलाई पुनर्निर्माणको महत्त्वपूर्ण अवसरका रूपमा सदुपयोग गर्नुपर्ने बताउनु भएको छ। जाजरकोट र रुकुम पश्चिममा गएको विनाशकारी भूकम्पको क्षति र सरकारले चाल्नुपर्ने कदमबारे छलफल गर्न बोलाइएको विपद व्यवस्थापन जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकलाई सम्बोधन गर्दै उहाँले विपदपछिको उद्धार राहत र पुनर्निर्माण प्रभावकारी बनाउनेतर्फ गम्भीर हुन सबैलाई निर्देशन समेत दिनुभयो। बैठकमा प्रधानमन्त्री दाहालले भन्नुभयो, भूकम्पपछि सबै दल, संघीय सरकार र विभिन्न निकाय, प्रदेश सरकार र स्थानीय सरकारले लिएको पहलका निम्ति सबैमा धन्यवाद व्यक्त गर्दछु। हामीले हिजो खोज उद्धार उपचारको काम गर्नुपर्थ्यो, हामीले त्यो काम मूलभूत रूपमा पूरा गरेका छौँ। अब राहत र पुनर्स्थापनातर्फ केन्द्रित हुनुपर्छ उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, जाडोको मौसम छ, त्यसैले न्यानो कपडाको बढी आवश्यक छ। उपचार प्रक्रिया अझै प्रभावकारी बनाउनु पर्दछ। नेपाल प्राकृतिक विपदको जोखिममा रहेको देश हो, तर सरकारले जति पहल गर्नुपर्ने हो, जनतामा जति चेतना वृद्धि गर्नुपर्ने हो, त्यो पुगेको छैन, पूर्व तयारी पुगेको छैन। यसमा गम्भीर रूपमा सोच्न जरुरी छ। प्रधानमन्त्री दाहालले भन्नुभयो, 3 दिन हामी राहतका निम्ति अधिकतम राम्रो पहल गरौँ, पुनर्स्थापना प्रभावकारी बनाउनु पर्छ। त्यसका लागि आवश्यक पर्ने ऐन, कार्यविधि र संरचना चाहिन्छ। भइरहेको ऐन विधि र संरचनाले पुनर्निर्माणको काम प्रभावकारी देखिएको छैन। विगतको अनुभवको पनि हामीले राम्रो समीक्षा गर्नुपर्छ। आउने दिनमा थप प्रभावकारी बनाउने गरी हामीले काम गरौँ। उहाँले भन्नुभयो, 2072 मा पनि कुरा त भयो, तर प्रभावकारी भएन। त्यो हो भूगोलको अध्ययन गर्ने। कुन भूगोल भूकम्पमा बढी क्षति हुने खालको छ, कुन कम क्षति हुने भूगोल छ, त्यसको अध्ययन चाहिन्छ। त्यस सम्बन्धी विज्ञता र जनचेतना पनि चाहिन्छ। यसपटक सबैतिर भौगोलिक अध्ययन गर्ने र त्यसका आधारमा बस्ती बस्तालेतिर सोच्नुपर्छ। विपदका लागि चाहिने आवश्यक सामग्री 77 जिल्लामा राख्ने गरी काम गरौँ। अहिलेदेखि नै ती सामग्री स्टोर गरेर राखौँ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, यसपटक एकद्वार प्रणालीबाट जान्छौँ, जसलाई जे मन लाग्छ त्यो गर्न दिइँदैन। राहतमा हुने दुरुपयोग रोक्छौँ। केन्द्र, प्रदेश र स्थानीय सरकार मार्फत मात्र राहत दिने स्थिति बनाउनेछौँ। कहिलेकाहीँ सरकार निरीह भएको विगतको अनुभव छ, यसपटक त्यसलाई छुट दिँदैनौँ। यसपटक आवश्यकताका आधारमा धेरै पीडितलाई समान व्यवहार गर्ने नीति लिन्छौँ, उहाँको भनाइरहेको छ। बैठकमा सहभागी मन्त्री, सुरक्षा अङ्गका प्रमुख र कर्मचारीले भूकम्प गए लगत्तै प्रधानमन्त्री आफै प्रभावित क्षेत्रमा खटेकाले राज्यका सबै अङ्ग प्रभावकारी रूपमा परिचालित भएको भन्दै त्यसका लागि प्रधानमन्त्रीप्रति आफूहरूको उच्च सम्मान रहेको बताएका छन्। बैठकमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भन्नुभयो, प्रधानमन्त्री आफैले उद्धारको पहल लिनुभयो, अति राम्रो काम गर्नुभयो। उद्धारको काम लगभग पुरा भएको छ। बेपत्ता कोही पनि छैनन्, कि मृतक छन् कि घाइते छन्। तत्कालको राहतमा अब हाम्रो ध्यान केन्द्रित हुनुपर्छ, उहाँको भनाइरहेको छ। सरकारले भूकम्प प्रभावित क्षेत्रहरूमा उद्धारका लागि खटिएका सुरक्षाकर्मी र उद्धारकर्मीका लागि दैनिक खाजा खर्चको व्यवस्था गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषदको आकस्मिक बैठकले नियमअनुसार उद्धारकर्मीलाई खाजा खर्चको व्यवस्था गर्ने निर्णय गरेको हो। राहत र उद्धारमा खटिएका स्वास्थ्यकर्मी लगायत उद्धारकर्मीलाई नियमअनुसार दैनिक खाजा खर्चको व्यवस्था गर्ने निर्णय भएको छ। सरकारकी प्रवक्ता तथा सञ्चार मन्त्री रेखा शर्माले बताउनु भएको छ। शुक्रबार राति जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर 6.4 रेक्टर स्केलको भूकम्प गएपछि शनिबार बिहानैदेखि देशभरबाट उद्धारकर्मीहरू प्रभावित क्षेत्रमा केन्द्रित भएका छन्। विभिन्न प्रदेश सरकार र संघीय सरकारले पनि स्वास्थ्यकर्मी लगायत राहत र उद्धारका लागि काम गरिरहेको जनाइएको छ। प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले जाजरकोट भूकम्प पीडितको राहत र पुनर्स्थापनाका लागि सरकारको कोषमा संघीय सरकारको रूपमा प्राप्त हुने 1 महिनाको तलब दिने बताउनु भएको छ। जाजरकोट जिल्लाको रामी डाँडा केन्द्रबिन्दु भएर शुक्रबार राति 11:47 गएको 6.4 म्याग्निच्युडको भूकम्पमा परि जाजरकोट र रुकुम पश्चिममा निकै ठूलो मानवीय एवं भौतिक क्षति पुगेको छ। भूकम्पमा परि कयौं नागरिकले ज्यान गुमाएका छन्, सयौं घाइते भएका छन्। विपत्तिको समयमा भूकम्पले क्षति पुर्याएका ठाउँमा मानवीय उद्धारको कामलाई अझ तीव्र बनाउन र पुनर्स्थापना का लागि सरकारको कोषमा संघीय सांसदको रूपमा प्राप्त हुने 1 महिनाको तलब हस्तान्तरण गर्ने घोषणा गर्दछु, सांसद पौडेलले भन्नुभएको छ। गण्डकी प्रदेशले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्प प्रभावितहरूलाई सहयोग गर्न कर्णाली प्रदेश सरकारलाई 1 करोड रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। बिहान बसेको मन्त्री परिषदको बैठकले भूकम्प पीडितको खोज उद्धार तथा राहत प्रयोजनका लागि गण्डकी प्रदेश सरकारको तर्फबाट कर्णाली प्रदेश सरकारलाई 1 करोड सहयोग गर्ने निर्णय गरेको हो। भूकम्पले कर्णाली प्रदेशमा ठूलो मानवीय र भौतिक क्षति भयो। एउटा प्रदेशका नागरिकलाई विपद पर्दा अर्कोले सहयोग गर्नुपर्छ भनेर हामीले 1 करोड दिने निर्णय गरेका हौं, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले भन्नुभएको छ। शुक्रबार राति भूकम्प गएको शनिबार बिहान भूकम्प प्रभावितको उद्धार र उपचारका लागि प्रदेश सरकारले औषधि सहित विशेषज्ञ चिकित्सकको टोली पठाएको मुख्यमन्त्री पाण्डेले बताउनुभयो। स्वास्थ्यकर्मी सहितको टोली भूकम्प प्रभावित क्षेत्रमा पुगेर उपचार गराइरहनु भएको छ। उहाँले भन्नुभयो, हामीले हाम्रो तर्फबाट सक्दो सहयोग गरिरहेका छौं। मन्त्री परिषद बैठकले भूकम्पका कारण मृत्यु हुने कर्णालीवासी नागरिकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेको छ।
भरतपुर महानगरपालिकाले आन्तरिक स्रोतबाट बेहोर्ने गरी 1 करोड रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने निर्णय गरेको छ। जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितका लागि सम्पूर्ण जनप्रतिनिधिहरूको 1 महिनाको पारिश्रमिक तथा सुविधा उपलब्ध गराउने निर्णय भएको महानगरपालिकाकी मेयर रेणु दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार महानगरमा कार्यरत अधिकृत स्तरका कर्मचारीको 5, सहायक स्तरको 3, शिक्षकतर्फ माध्यमिक तहको 3 र आधारभूत तहकाको 2 दिनको तलब उपलब्ध गराउने निर्णय गरिएको जनाइएको छ। त्यस्तै थप अन्य सहायताका लागि छिट्टै सहायता सामग्री सहित 1 टोली भूकम्प प्रभावित क्षेत्रमा पठाउने निर्णय भएको मेयर दाहालले जानकारी दिनुभयो। सशस्त्र प्रहरी बलले रुकुम पश्चिमका भूकम्प पीडितका लागि 10,700 टेन्ट पठाएको छ। बिहान 4 बजे सहायक निरीक्षक रामविश्वास यादव सहितको सुरक्षा फौज डिजास्टर रेस्पोन्स सिस्टम DRS कन्टेनर सहित रुकुम पश्चिम हिँडेको जनाइएको छ। सशस्त्र प्रहरी सहायक निरीक्षक रामविश्वास यादव सहितको सुरक्षा फौज बिहान करिब 4:15 बजे 3वटा कन्टेनरमा 10,700 थान टेन्ट लिएर प्रभावित क्षेत्र हिँडेको उल्लेख छ। नम्बर 22 गोश्वरीगढ भक्तपुरमा रहेको 10,000 थान टेन्ट र उपत्यका स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 विपद उद्धार उपत्यका गणमा रहेको 700 थान टेन्ट त्यहाँ पठाइएको छ। यसअघि भूकम्प पीडितहरूका लागि आवश्यक सामग्री सहित दाङबाट पश्चिम रुकुम र सुर्खेतबाट जाजरकोटका लागि 2वटा डिजास्टर रेस्पोन्स सिस्टम DRS कन्टेनर पठाइएको थियो। पाकिस्तानका प्रधानमन्त्री अनवर उल हक कक्कडले शुक्रबार राति गएको भूकम्पमा नेपालको साथमा रहेको बताउनु भएको छ। पाकिस्तानी प्रधानमन्त्री कक्कडले भन्नुभएको छ, नेपालमा गएको भूकम्पमा परि अमूल्य जीवन र सम्पत्तिको क्षति भएकाहरूका लागि प्रार्थना गर्दछौँ। यस दुःखद घडीमा पाकिस्तान नेपालको साथमा छ र जस्तो सुकै सहयोग गर्न तयार छ भनिएको छ। त्यस्तै पाकिस्तानका विदेश मन्त्री जलिल अब्बास जलानीले पनि भूकम्पबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। यस दुःखद घडीमा हामी नेपाली जनताको साथमा छौँ। यस विपत्तिबाट प्रभावित सबैका लागि हाम्रो प्रार्थना छ। पाकिस्तानले सक्दो सहयोग गर्न तयार छ उहाँले भन्नुभएको छ। त्यस्तै पाकिस्तानी पिपल्स पार्टीका अध्यक्ष तथा पूर्व विदेश मन्त्री बिलवाल भुट्टो जरदारीले पनि भूकम्पबाट भएको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। नेपालमा गएको महाभूकम्प र जनधनको क्षतिप्रति उहाँले दुःखको यस घडीमा आफू नेपाली नागरिकको साथमा रहेको समेत बताउनु भएको छ। जाजरकोट भूकम्पमा परि घाइते तथा पीडित परिवारका लागि सहयोग पुर्याउने नेपालगञ्जवासी जुटेका छन्। नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचारका लागि आएका जाजरकोट र पश्चिम रुकुमका घाइतेलाई नेपालगञ्जवासीले स्वतस्फूर्त रूपमा आवश्यक सहयोगका लागि अग्रसरता देखाएका छन्। जाजरकोट केन्द्रबिन्दु भएर शुक्रबार राति आएको भूकम्पमा परि घाइते भएका रुकुम पश्चिम र जाजरकोटका घाइतेको उपचारका लागि नेपालगञ्जमा शनिबार 80 पिन्ट रगत सङ्कलन भएको नेपाल रेड क्रस सोसाइटी बाँकेका सदस्य मिन मल्लले जानकारी दिनुभयो। उपचारका लागि नेपालगञ्ज स्थित भेरी अस्पतालमा ल्याइएका गम्भीर घाइते बिरामीलाई रगतको अभाव हुन नदिन खुला रक्तदान कार्यक्रममा स्वतस्फूर्त रगत सङ्कलन गरिएको छ। नेपालगञ्ज स्थित रक्त सञ्चार केन्द्रमा 158 पिन्ट रगत मौजदात रहे पनि आकस्मिक अवस्थाका लागि थप मौजदात गर्न रगत सङ्कलन गरिएको जनाइएको छ। भूकम्पका घाइतेको उपचारका लागि रगत आवश्यक पर्न सक्ने जनाई सर्वसाधारणलाई खुला रक्तदानमा सहभागी हुन गरिएको आग्रह बमोजिम ठूलो संख्यामा रगत दिन स्थानीय युवा रक्त सञ्चार केन्द्रमा पुगेको मल्लले बताउनुभयो। भेरी अस्पतालमा उपचारार्थ भर्ना भएका भूकम्पका घाइते बिरामी र बिरामीका कुरुवा तथा भेट्ने आफन्त का लागि अस्पताल परिसरमा सञ्चालित अन्जनी माता रसोईमा आइतबारदेखि निःशुल्क खानाको व्यवस्था गरिएको जनाइएको छ। भूकम्पका घाइते बिरामी तथा पीडित परिवारलाई सहज रूपमा भोजनको व्यवस्था मिलाइएको अन्जनी माता रसोईका सञ्चालक सदस्य विजय गुप्ताले बताउनुभयो। नेपालगञ्जका अगुवा व्यापारी नन्दलाल वैश्यले शनिबार नै अस्पतालमा भर्ना भएका बिरामी तथा कुरुवारलाई कम्बल र उनीको पछ्यौरा प्रदान गर्नुभएको छ। भेरी अस्पतालमा गए राति थप 6 जना बिरामी एम्बुलेन्सबाट उपचारका लागि पुर्याइएको छ। 2 जना भेरी नगरपालिका जाजरकोटका र 4 जना स्थानीय भेरी रुकुम पश्चिमका रहेको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म बाँकेमा उपचारका लागि पुर्याइएका घाइतेको संख्या 38 पुगेको छ। उपचाररत घाइते मध्ये 37 जनाको भेरी अस्पताल नेपालगञ्जमा उपचार भइरहेको छ भने 1 जनाको कोवलपुर शिक्षण अस्पतालमा उपचार भइरहेको छ। उपचाररत घाइते मध्ये 5 जनाको गैराती सफल शल्यक्रिया भएको छ। 1 जनाको शनिबार बाटोमै मृत्यु भएको जनाइएको छ। कर्णाली प्रदेश सरकारले आज शोक दिवस घोषणा गरेको छ। कर्णाली प्रदेश सरकारको मन्त्री परिषदको बैठकले भूकम्पमा परि ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त गर्दै शोक दिवस घोषणा गरेको उद्योग पर्यटन वन तथा वातावरण मन्त्री कृष्ण कुमार विशीले जानकारी दिनुभयो। उहाँका अनुसार राहत तथा उद्धार लगायतका कार्यका लागि प्रदेश सरकारले अति प्रभावित सामान्य प्रभावित पालिकाहरूलाई 5 लाखदेखि 25 लाख रुपैयाँसम्म तत्काल पालिकाको खातामा पठाउने निर्णय गरेको छ। पीडितहरूलाई पुनर्स्थापना गर्न कुनै कसर बाँकी नराख्ने पनि मन्त्री विशीले बताउनुभयो। आपतकालीन राहतलाई व्यवस्थित गर्ने यथार्थ तथ्याङ्क सङ्कलन गर्ने र छिटोभन्दा छिटो पुनर्निर्माणमा तत्परता दिइने पनि उहाँले बताउनु भएको छ।
नेपाली कांग्रेसका महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले संसदको वर्ष अधिवेशनमा सांसदहरूलाई 15 दिनको मात्रै तलब दिँदा पुग्ने अवस्था देखिएको बताउनुभयो। दिन गुजारेको हिसाबले करिब 6 महिनाको तलब लिए पनि कामको परिणामको हिसाबले 15 दिनको मात्रै तलब दिँदा पुग्ने खालको अवस्था देखिएको उहाँले बताउनुभयो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा महामन्त्री शर्माले संसदलाई प्रभावकारी बनाउन आफूले पनि सांसदको रूपमा पर्याप्त काम गर्न नसकेको स्वीकार गर्नुभयो। उहाँले संसदको वर्ष अधिवेशनमा उपलब्धि कम हुनुमा सरकारको अल्छीपना र प्रमुख प्रतिपक्ष एमालेको आवेगपनाले गर्दा पनि काम गरेको बताउनुभयो। उहाँले उपलब्धिको दृष्टिले संसदको वर्ष अधिवेशन कमजोर देखिए पनि अनुभव भने प्रशस्त भएको र त्यसले संसदको आगामी अधिवेशनहरूलाई चाहिँ अझ प्रखर, प्रभावकारी, परिणाममुखी र उपलब्धिमूलक बनाउनु पर्ने आत्मबोध भएको पनि पटक पटक दोहोर्याउनु भएको छ। महासचिव शर्माले नयाँ बनिएका दलहरूको गतिविधिले पनि संसदीय परिपाटीलाई बलियो बनाउने अवस्था नदेखिएको उहाँले बताउनुभयो। नेपाली कांग्रेसको महासमितिको बैठक मक्सिर 29 गतेबाट सुरु हुने भएको छ। आइतबार कांग्रेस सभापति शेरबहादुर देउबाको निवास तुम्बाराईमा बसेको केन्द्रीय कार्य समितिको बैठकले यस्तो निर्णय गरेको हो। महासमिति बैठक अब मक्सिर 29, 30 र पुष 1 र 2 गते बस्नेछ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाली कांग्रेसका नेता मीनबहादुर विश्वकर्माले तयारीको समय कम भएको र हलको उपलब्धता पनि त्यसअघि नभएकाले बैठक सारिएको जानकारी दिनुभयो। यसअघि कांग्रेस महासमिति बैठक मक्सिर 15 गतेदेखि गर्ने निर्णय भएको थियो। कार्य समितिको बैठकले जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पबाट प्रभावितहरूको उद्धार र राहतका लागि तत्काल 50 लाख उपलब्ध गराउने निर्णय पनि गरेको छ। त्यस्तै अन्य रकम सहयोगका लागि पार्टीका केन्द्रीय सदस्य जीव छिरिङ लामाले 11 लाख रुपैयाँ र पूर्व सांसद तथा नेपाली कांग्रेसका नेता दिव्यमणि राज भण्डारीले 5 लाख रुपैयाँ दिने प्रतिबद्धता व्यक्त गर्नुभएको बताइएको छ। अन्य सहयोगका लागि पार्टीका सदस्यहरूलाई आग्रह गरिएको र सो रकम विपद व्यवस्थापन कोषमा जम्मा गरी सहयोग गर्ने बताउनुभयो। प्रभावितहरूमाथि अन्याय नहोस् भन्नका लागि महामन्त्री द्वयको संयोजकत्वमा विपद व्यवस्थापनका सँगसँगै सबै कामहरू गर्ने गरी अनुगमन तथा सहजीकरण समिति निर्माण गर्ने निर्णय भएको पनि उहाँले बताउनुभयो। नेता विश्वकर्माले कार्य सम्पादन समितिले भूकम्प प्रभावितलाई दिइने राहतको अनियमितता हुन नदिन महामन्त्रीहरूले स्थलगत अवलोकन गर्ने निर्णय भएको पनि बताउनु भएको छ। प्रतिनिधि सभाको दोस्रो अधिवेशनले कानुन निर्माणमा प्रभावकारी भूमिका खेल्न नसकेकोमा प्रमुख दलहरू एकमत देखिएका छन्। प्रतिनिधि सभाको दोस्रो अधिवेशन 2080 साल वैशाख 24 गते आइतबार प्रारम्भ भई 2080 साल कार्तिक 16 गते बिहिबार अन्त्य भयो। 180 दिन चालू रहेकोमा 61 दिनहरूमा 65 पटक बैठक भएपछि जम्मा 244 घण्टा 50 मिनट संसदीय काम कारबाही गरेको विवरण संघीय संसद सचिवालयले सार्वजनिक गरेको छ। यस अवधिमा संघीय संसदको संयुक्त सदनको जम्मा 6 वटा बैठक भएपछि 7 घण्टा 5 मिनट समय व्यतीत भएको पनि जनाइएको छ। तर यति लामो समयसम्म अधिवेशन चालू रहँदा पनि कानुन निर्माणको मुख्य कार्यभार रहेको जनप्रतिनिधि थलो प्रतिनिधि सभाले कानुन निर्माणमा पनि ठोस प्रगति हासिल गर्न सकेन। बजेट अधिवेशनको रूपमा लिइने यस अधिवेशनले बजेटसँग सम्बन्धित विधेयकको अलावा मिटरब्याजसँग सम्बन्धित विधेयकलाई मात्र पारित गर्न सक्यो। यसले गर्दा कानुन निर्माणमा राजनैतिक दलहरूको व्यवस्थालाई छर्लङ्ग पारेको छ। राजनैतिक दलहरू कानुन निर्माणमा दोस्रो अधिवेशनले प्रभावकारी भूमिका खेल्न नसकेकोमा एकमत देखिए पनि त्यसको दोषबाट आफूहरू भने पञ्चनी गरेको जनाइएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै सत्तारूढ दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आफूहरूले अपेक्षा गरे अनुरूप विधेयकहरू संसदको दोस्रो अधिवेशनबाट पारित हुन नसकेको बताउनुभयो। यद्यपि संसदको काम विधेयक पारित गर्ने मात्रै नभएर बजेट बनाउने पनि भएको भन्दै यो बजेट अधिवेशनबाट बजेट पारित गरिएको बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उहाँले जनताको आवाज जनप्रतिनिधि मार्फत संसदमा प्रस्तुत भइरहेको र सरकारलाई खबरदारी पनि भइरहेको भन्दै संसदले केही पनि काम गरेन भन्न नमिल्ने बताउनु भएको छ। उहाँले विधेयकको सम्बन्धमा प्रभावकारी काम गर्न नसकेकोमा सबै प्रतिनिधि सभा सदस्यले गम्भीर समीक्षा गर्नुपर्ने आवश्यकता ल्याउनु भएको छ। प्रतिनिधि सभा सदस्यको अनुपस्थितिका कारण कतिपय बैठकहरू समेत स्थगित गर्नुपर्ने अवस्था आएको भन्दै उहाँले उनीहरू पनि जिम्मेवार हुनुपर्नेमा जोड दिनुभयो। उहाँले यस अधिवेशनबाट प्रधानमन्त्रीसँग संसदमा प्रश्नोत्तर गर्ने कामको सुरुवात हुन सकेको पनि बताउनु भएको छ। नेपाली कांग्रेसकी सचेतक सुशीला थिङले बजेट अधिवेशन भएकाले संसद बजेटमै केन्द्रित भएको बताउनु भएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक, सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक लगायतका अन्य विधेयकहरू पनि अन्तिम अवस्थामा रहेको भन्दै उहाँले यसलाई पनि प्रगतिकै रूपमा मान्नुपर्ने बताउनुभयो। त्यस्तै धेरै विधेयकहरू समितिमा रहेकाले प्रतिनिधि सभाले आफूले गर्नुपर्ने काम गरिरहेको बताउनुभयो। यद्यपि जनअपेक्षा अनुरूपको तहमा भने काम गर्न नसकेको उहाँले पनि स्वीकार गर्नुभयो। यता प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद राजेन्द्र कुमार राई भने सरकारले प्रतिनिधि सभामा विधेयक लैजाने प्रयत्न नै नगरेको बताउनुहुन्छ। सरकार आफ्नो सत्ता टिकाउन मात्र केन्द्रित रहेको भन्दै उहाँले आफूहरूले विधेयक ल्याउनका लागि घचघच्याउँदा पनि नसुनिएको बताउनु भएको छ। उहाँले सत्तारूढ दलहरू र सरकारका कारण संसदबाट प्रभावकारी रूपमा कानुन निर्माण हुन नसकेको बताउनुभयो। प्रतिनिधि सभाको दोस्रो अधिवेशनबाट खुसी हुने ठाउँ नभएको उहाँको भनाइरहेको छ। उहाँले स्थानीय तह कर्मचारी विहीनको अवस्थामा पुग्दा पनि निजामती कर्मचारी ऐन आउन नसकेको बताउनुभयो। प्रधानमन्त्री विदेश भ्रमणमा जाँदा संसद बैठक स्थगित गरिएका कारण पनि नियमित रूपमा प्रतिनिधि सभाले काम गर्न नसकेको उहाँको भनाइरहेको छ।
डोटीमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। आइतबार राति 2:30 बजेको समयमा शिखर नगरपालिका 6 को अन्यौलमा केआई सिंह राजमार्गमा धनगढीबाट बाजुरातर्फ जाँदै गरेको ग2 2776 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको। दुर्घटनामा 4 जनाको घटनास्थलमा मृत्यु भएको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाले जनाएको छ। मृत्यु हुनेमा बाजुराको हिमाली गाउँपालिका 5 बस्ने 22 वर्षीय राधिका मलाल, 32 वर्षीय धनशोभा बुढा, उहाँका 6 वर्षका छोरा कविन्द्र बुढा र सोही ठाउँ बस्ने विमला मलालकी 8 महिनाकी छोरी प्रार्थना रहेको जनाइएको छ। घाइते हुनेमा हिमाली गाउँपालिका 5 बस्ने 30 वर्षीय प्रकाश बुढा थापा, सोही ठाउँका 23 वर्षीय खोम बहादुर मलाल, 24 वर्षीय दान बहादुर बुढा, 21 वर्षीय विमला मलाल र 21 वर्षकै राजबहादुर मलाल रहेको प्रहरीले जनाएको छ। उनीहरू मध्ये विमलाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूको शैलेश्वरी अस्पताल डोटीमा उपचार भइरहेको छ भने चालक गौमूल गाउँपालिका 4 काढाकोटका 29 वर्षीय महेश बुढालाई प्रहरीले नियन्त्रणमा लिएको छ। 81 अनियन्त्रित भएर सडकबाट करिब 60 मिटर तल खसेको जीप दुर्घटनाको कारणमा नै खोलेको छैन। नेपाल विद्युत प्राधिकरणमा आन्दोलनरत कर्मचारीहरूले कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतलाई कार्यालय प्रवेशमा रोक लगाउने घोषणा गरेका छन्। सात बुधे माघ अघि सार्दै कार्तिकको 12 गतेदेखि आन्दोलनरत नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियन र नेपाल विद्युत प्राधिकरण कर्मचारी संघले आइतबार, सोमबार र मंगलबार 3 दिन कार्यकारी निर्देशक, उपकार्यकारी निर्देशक, प्रशासन, जनसाधन विभागका निर्देशक र सम्पूर्ण प्रादेशिक कार्यालय प्रमुखलाई समेत कार्यकक्षमा प्रवेश निषेध गर्ने निर्णय गरेका हुन्। कार्तिक 19 गते आइतबार 11:15 बजेदेखि 12:15 बजेसम्म, कार्तिक 20 गते सोमबार 11:15 देखि 12:45 सम्म र मंगलबार 11:15 देखि 1:15 बजेसम्म कार्यकक्ष प्रवेश निषेध गर्ने कर्मचारीहरूले सार्वजनिक गरेको आन्दोलनका कार्यक्रममा उल्लेख छ। नेपाल विद्युत प्राधिकरणले गत असोज 30 गते विभिन्न पदका 8 तहदेखि 2 तहसम्मका 297 जना कर्मचारीहरूको सरुवा गरेको थियो। सरुवा सूचीमा स्टोर शाखा प्रमुखदेखि कार्यालयमा विवादित भनेर चिनिएका केही कर्मचारीहरू पनि परेका थिए। त्यस बेलादेखि नै ट्रेड युनियनहरू असन्तुष्ट थिए। यद्यपि नेपाल विद्युत प्राधिकरणमा क्रियाशील ट्रेड युनियनहरूको संस्थागत उन्नति र कर्मचारीको हक हितका लागि भन्दै कार्तिक 12 गते पहिलो ध्यानाकर्षण पत्र बुझाइएको थियो। त्यसैगरी कार्तिक 14 गते दोस्रो पटक 7 बुँदे सहित 3 दिने आन्दोलनका कार्यक्रम सार्वजनिक गरिएको थियो। तर व्यवस्थापन संघको वार्ताबाट निष्कर्षमा पुग्ने वातावरण नबनेको भन्दै कार्यकारी निर्देशक घिसिङ सहित कार्यालय प्रमुखहरूलाई कार्यालय प्रवेशमा निषेध गर्ने लगायतका आन्दोलनका कार्यक्रम सार्वजनिक गरिएको छ। यो कार्यक्रमबाट पनि माग सुनवाई नभई कार्तिक 22 गतेदेखि थप आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने उनीहरूले जनाएका छन्। लुम्बिनी प्रदेशको कार्यवाहक मुख्यमन्त्रीको जिम्मेवारी अर्थमन्त्री धनबहादुर मास्केले पाउनु भएको छ। प्रदेश प्रमुख अमिक शेरचनले मुख्यमन्त्री ढिल्लीबहादुर चौधरीको सिफारिसमा प्रदेशका अर्थमन्त्री धनबहादुर मास्केलाई मुख्यमन्त्रीको हैसियतले दैनिक प्रशासनिक कार्य सम्पादन गर्ने जिम्मेवारी तोक्नु भएको छ। मुख्यमन्त्री ढिल्लीबहादुर चौधरी 2 छुट्टा-छुट्टै कार्यक्रममा सहभागी हुन अमेरिका प्रस्थान गर्ने भएकाले उहाँको अनुपस्थितिमा मुख्यमन्त्रीको हैसियतले दैनिक प्रशासनिक कार्य सम्पादन गर्ने जिम्मेवारी अर्थमन्त्री धनबहादुर मास्केलाई तोकिएको प्रदेश प्रमुखको सचिवालयद्वारा जारी सूचनामा जनाइएको छ। सरकारले निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न परेको विधेयक संसदमा पेश गरेको छ। ढुङ्गा गिटी बालुवा उत्खनन र बिक्री वितरण बारेका विद्यमान निर्देशिका कार्यविधि तथा अभ्यासहरूलाई नै निरन्तरता दिने गरी सरकारले विधेयक संसदमा पुर्याएको। सरकारले विधेयक मार्फत घुमाउरो रूपमा ढुङ्गा गिटी बालुवाको निकासी खोल्न खोजेको छ भने अवैध रूपमा क्रसरहरूप्रति नरम व्यवस्थाहरू प्रस्ताव गरिएको छ। सरकारले ढुङ्गा गिटी बालुवाका खानीहरू खोल्ने र त्यहाँबाट उत्पादित निर्माण सामग्री विदेश पठाउने वातावरण मिलाउने गरी विधेयक संसदमा पेश गरेको हो। वातावरणविदहरूले भने नेपालबाट ढुङ्गा गिटी बालुवा विदेश निकासी गर्ने सरकारी नीतिको लामो समयदेखि विरोध गर्दै सरकारले रोक्न चाहेमा मात्र निकासी रोक्ने गरी विधेयक संसदमा पुर्याएको छ। सरकारले विकास र वातावरण बीच सन्तुलन कायम गरी भौतिक संरचनाको निर्माणमा अत्यावश्यक वस्तुका रूपमा रहेको निर्माणमुखी सामग्रीको उत्खनन, सङ्कलन, प्रशासन र बिक्री वितरणमा दिगोपनाका साथै सहज आपूर्ति व्यवस्थापन तथा नियमनका लागि कानुन निर्माण गर्न प्रतिनिधि सभामा विधेयक दर्ता गरेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संसदमा लगेको यो विधेयकमा सरकारी र सार्वजनिक जग्गामा सरकारले निर्माणमुखी खनिज पदार्थको उत्खनन, सङ्कलन र प्रशोधन गर्ने प्रयोजनका लागि खनिज क्षेत्र पहिचान गरी प्रयोगमा ल्याउन सक्ने प्रस्ताव गरिएको छ। यस्तो क्षेत्र पहिचान गर्न भौगर्भिक र वातावरणीय अध्ययन भने आवश्यक पर्ने व्यवस्था विधेयकमा गरिएको छ। प्रस्ताव अनुसार सरकारले खनिज क्षेत्रको 4 किल्ला तोकेर राजपत्रमा सूचना प्रकाशित गर्नेछ। ऐनमा चुरे क्षेत्रबाट तोकिएको दूरी, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण संरक्षण क्षेत्र, मध्यवर्ती क्षेत्र, रामसार क्षेत्र, वनस्पति उद्यान, वन क्षेत्र, संरक्षित जलाधार क्षेत्र, अन्तर्राष्ट्रिय सीमा बिन्दु, घनाबस्ती तथा सहरी क्षेत्र, संरक्षण गर्नुपर्ने अवस्थामा धार्मिक, सांस्कृतिक तथा पुरातात्विक क्षेत्रबाट तोकिएको दूरीसम्म भने खनिज क्षेत्र तोक्न नसक्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ। निर्माणमुखी सामग्री ननिकाल्दा हुने विपदजन्य जोखिम भएको अवस्थामा भने सरकारले तोके बमोजिमको यस्तो सामग्री उत्खनन गर्न सकिने प्रस्ताव पनि विधेयकमा गरिएको छ। विधेयकमा कसैले आफ्नो निजी जमिनमा रहेको निर्माणमुखी सामग्री उत्खनन र बिक्री गर्न चाहेमा वातावरणीय अध्ययन प्रतिवेदन समेत गराएर स्वीकृति लिनुपर्ने भनिएको छ। यस्ता निर्माणमुखी सामग्रीको संरक्षण भने जिम्मा भने
पनि सम्बन्धित स्थानीय तहको हुनेछ। निकुञ्ज आरक्षण क्षेत्र, संरक्षण क्षेत्र, सिमसार सहित प्रदेशको क्षेत्राधिकारभित्र वनमा रहेका खनिज क्षेत्रको संरक्षण पनि सङ्घीय सरकारले गर्ने गरी प्रस्ताव गरिएको छ। खनिज क्षेत्रबाट निर्माणमुखी सामग्रीको उत्खनन, सङ्कलन र बिक्री गर्न स्थानीय तहबाट अनुमति पत्र लिनुपर्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ। खनिज कार्ययोजना समेत स्वीकृत गराएर मात्र उत्खनन गर्न पाइने जनाइएको छ। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भ्रमणलाई विश्वकै जलवायु परिवर्तनको अध्ययन केन्द्रको रूपमा नेपाललाई बनाउने अवसरको रूपमा लिनुपर्ने बताउनु भएको छ। न्युज एजेन्सी नेपालले काठमाडौँमा आयोजना गरेको संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण र जलवायु परिवर्तनको सवाल विषयका राउन्ड टेबल कार्यक्रममा बोल्दै उहाँले यस्तो कुरा बताउनु भयो। उहाँले नेपाल जलवायु परिवर्तनको एकदमै जोखिममा रहेको कुरा महासचिव गुटेरेसको भ्रमणले ब्युत्याइदिएको उल्लेख गर्दै यसलाई सदुपयोग गरेर अगाडि बढ्नुपर्ने बताउनु भयो। नेपालमा जलवायु परिवर्तनको नीति ऐन नियम बने पनि त्यो थन्किएर रहेको भन्दै उहाँले संयुक्त राष्ट्रसङ्घका महासचिवको भ्रमणले त्यसलाई कार्यान्वयनमा लैजानका लागि उपयुक्त अवसर प्रदान गरेको पनि बताउनु भयो। उप्रेतीले नेपालको हिमाल र हिमाली क्षेत्रमा बाढीको जोखिम बढेको कुरा मनाङ, मुस्ताङ र मेलम्ची घटनाले पुष्टि गरेकाले त्यसको असर न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय समुदायलाई नेपालमा लगानी गर्न पनि महासचिव गुटेरेसको नेपाल भ्रमणले बल पुर्याएको बताउनु भयो। उहाँले नेपाल सरकारले जलवायु परिवर्तनको असर रोक्नका लागि 20-30 वर्षे योजना बनाएर संयुक्त राष्ट्रसङ्घले पेश गरेकाले महासचिव गुटेरेसको भ्रमणले त्यसलाई कार्यान्वयनका लागि $100 बिलियन नेपालमा उपलब्ध गराउने निर्णय कार्यान्वयन गर्न पनि धनी राष्ट्रहरूलाई दबाब दिएको स्पष्ट पार्नु भएको छ। विज्ञ उप्रेतीले नेपालका 3वटै तहका सरकारलाई पनि जलवायु परिवर्तनको जोखिम न्यूनीकरणका लागि काम गर्नुपर्छ भन्ने कुराको बोध महासचिव गुटेरेसको भ्रमणले गराएको बताउनु भएको छ। पोखराको सेती नदी किनारको खोजमा खसेका एक युवकको प्रहरीले सकुशल उद्धार गरेको छ। पोखरा महानगरपालिका वडा नम्बर 15 नयाँ गाउँ स्थित सेती नदीको किनारमा धाँजा फाटेको स्थानमा शनिबार बेलुका पौने 8 बजेतिर खसेका पर्वत फलेवास नगरपालिका 3 घर भई हाल पोखरा 15 नयाँ गाउँमा बस्दै आएका वर्ष 19 का सुदीप विकलाई नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले उद्धार गरेको हो। वडा प्रहरी कार्यालय रामबजार प्रहरी गण पोखरा र सशस्त्र प्रहरी बल 24 नम्बर गण कालिका कास्कीबाट खटिएको संयुक्त टोलीले शनिबार राति 9:55 बजे उद्धार गरेको हो। उनलाई उपचारका लागि पश्चिम क्षेत्रीय अस्पताल पठाइएको प्रहरीले जनाएको छ। गायक सुगम पोखरेल अस्ट्रेलियाको एडिलेडमा भएको कन्सर्टबाट पुनः चर्चामा आएका छन्। शनिबार नेपाली समुदायले आयोजना गरेको कन्सर्टको उक्त भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। सो भिडियोमा गायक पोखरेलले माइकले दर्शकलाई माइक प्रहार गरेको देखिएको छ। भिडियोमा असन्तुलित देखिएका सुगमलाई आयोजकले सम्हाल्न खोजिरहेको देखिन्छ। उनी स्टेजमा चढ्छन् र माइक फ्याँक्छन्। दर्शकले सुगमको बोलीमा होटिङ पनि गरिरहेको देखिन्छ। भिडियोमा सामाजिक सञ्जाल प्रयोगकर्ताले मादक पदार्थ सेवन गरेर सुगमले लफडा मच्चाएको टिप्पणी गरेका छन्। युवा पुस्ताका चर्चित र्यापर युनिक पोइटले त सुगमलाई लक्षित गर्दा कटाक्ष पनि गरेका छन्। यो चर्चा बीच आइतबार बिहान टिकटकमा भिडियो पोस्ट गर्दै सुगमले कन्सर्ट घटनाबारे बताएका छन्। म नेपाली हुँ, दर्शकलाई दुख्दा मलाई पनि दुख्छ। अहिले भुइँचालोका कारण देश दुखिरहेको छ। हिजोको कार्यक्रममा मौन धारण गरौँ भन्दा के भयो त्यो तपाईहरूले भिडियोमा देख्नु भएकै छ। मेरो एक्सनको रियाक्सन त्यसकै कारणले मात्र थियो। कसैको नेपाली मनलाई चित्त दुखाए भने क्षमा चाहन्छु, तर जहिले पनि सङ्गीतको सेवा गर्नेछु, सुगमले भिडियोमा भन्नुभएको छ। उहाँले भन्नुभएको छ। प्रत्यक्षदर्शी पत्रकार प्रदीप तिमिल सिन्हाले घटनाबारे जारी गरेको भिडियोमा गायक सुगम मदिराली अचेत अवस्थामा रहेको बताएका छन्। सुगम मदिराले यति अचेत थिए कि वरपर के भइरहेको छ घटनाबारे केही थाहा थिएन। तिमिल सिन्हाले भन्नुभएको छ, अस्ट्रेलियामा मदिरा खाएर झगडा गर्दा कानुनी झमेलामा पर्न सक्थ्यो। सुगमले मौन धारणको प्रस्ताव राखे पनि त्यसपछि बिमली चमेली भनेर ठट्टा गरेको प्रत्यक्षदर्शी तिमिल सिन्हाले बताउनु भयो। मौन धारणको कुरा र त्यसपछिको ठट्यौलीको प्रसङ्गले इमोसन ब्रेक भएको थियो। मञ्चबाट उहाँले तालुवाला भाइ यता आइज भनेर बोलाउनु भएको थियो। यो झमेलामा पर्ने कुरा थियो उहाँको भनाइ छ। सुगम अहिले अस्ट्रेलियाको टुरमा हुनुहुन्छ। राउटे समुदायका महामुखिया महिन बहादुर साईको 69 वर्षको उमेरमा निधन भएको छ। दैलेखको भैरवी गाउँपालिका 3 रतुवा खोलामा उहाँको निधन भएको राउटे परियोजनाका जोडी शिक्षक लालबहादुर केसीले जानकारी दिनुभयो। कोइराला गाउँबाट रतुवा खोलामा बसाइ सरेको 5औं दिन आइतबार महामुखियाको निधन भएपछि मुखिया सूर्यनारायण शाहीको टोली बस्ती सार्ने नयाँ ठाउँको प्रबन्ध गरी राउटे समुदायका सबैजसो मृतक महिन बहादुरको शव गाड्ने काममा जुटेको केसीले बताउनुभयो। स्वास्थ्य अवस्था कमजोर भएपछि 2063 सालदेखि मुखियाको जिम्मेवारी ऐन बहादुर साईलाई सुम्पिएदेखि महिन बहादुर साईलाई सम्मानका लागि महामुखिया भन्ने गरिएको थियो। 2071 सालमा ऐन बहादुर साई ढुङ्गेश्वरमा भिरबाट खसेर ज्यान गएपछि अहिले सूर्यनारायण साईले मुखियाको जिम्मेवारी लिइरहनु भएको छ।
हप्ताको पहिलो दिन आइतबार शेयर बजार घटेर रातामै भएको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 21.4 अङ्कले घटेर 1826.23 बिन्दुमा झरेको छ। आइतबार होटल तथा पर्यटन बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। सबैभन्दा धेरै हिमालय लघुवित्तको शेयर 10% र बाराई हाइड्रोपावरको शेयर 8%ले घटेको छ। समग्रमा बजार रातामै भएको दिन आइतबार सबैभन्दा धेरै एनआइसी एसिया लघुवित्तको शेयर 7%ले बढेको छ। त्यस्तै आइतबार 35,58,000 किता शेयर 97 करोड 23 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नबिल बैंकको प्रमोटर शेयर 4 करोड 60 लाख रुपियाँमा किनबेच भएको जनाइएको छ। नेपाल राष्ट्र बैंकले तिहार धनतेरसलाई लक्षित गर्दै सुनका असर्फी र चाँदीका सिक्का मेडालियन बिक्री सुरु गरेको छ। राष्ट्र बैंक टक्सार महाशाखाले आइतबारदेखि असर्फी र चाँदीका सिक्का बिक्री सुरु गरेको हो। राष्ट्र बैंकले चाँदीको सिक्का 10 ग्राम र 25 ग्रामको बिक्रीमा ल्याएको छ। त्यस्तै सुनका असर्फी 10 ग्राम 5 ग्राम र 2.5 ग्रामको बिक्रीमा ल्याएको केन्द्रीय बैंकले जनाएको छ। चाँदीको सिक्का 10 ग्रामको मूल्य 1,600 रुपैयाँ र 25 ग्रामको 4,000 रुपैयाँ रहेको केन्द्रीय बैंकले जनाएको छ। चाँदीको सिक्का 10 ग्राममा लक्ष्मी, गणेश, गजलक्ष्मी र गाईको चित्र अंकित रहेको केन्द्रीय बैंकले जनाएको छ। सुनको असर्फी 10 ग्रामको 1,02,368 रुपैयाँ, 5 ग्रामको 51,183 रुपैयाँ र 2.5 ग्रामको 25,592 रुपैयाँ रहेको केन्द्रीय बैंकले जनाएको छ। सुनको असर्फीको मूल्य हरेक दिन परिमार्जन हुने गरेको छ। अफगान सरकारले स्वदेश फर्किएका शरणार्थीका लागि आश्रयस्थल निर्माण गर्ने भएको छ। अफगानिस्तानको कामचलाउ सरकारले छिमेकी देश पाकिस्तानबाट फर्किएका शरणार्थीको संख्यामा वृद्धि भएको भन्दै आश्रयस्थल निर्माण गर्ने घोषणा गरेको हो। शरणार्थी तथा स्वदेश फिर्ता सम्बन्धी कार्यवाहक मन्त्री खलिल रहमान हक्कानीले पाकिस्तानसँग सीमा जोडिएको तोरखाम क्रसिङ पोइन्टमा आफ्नो हालैको भ्रमणका क्रममा आश्रयस्थलहरू निर्माण गर्ने निर्देशन दिएको बताइएको छ। विगत केही दिनमा पाकिस्तानबाट तोरखाम हुँदै 1,50,000 भन्दा बढी अफगान शरणार्थी स्वदेश फर्किएको बताइएको छ। 2 लाख भन्दा बढी अफगान शरणार्थीमध्ये अधिकांश तोरखाम सीमा सहर हुँदै र केही स्पिन बोर्डम र अन्य क्रसिङ पोइन्टहरू हुँदै गत महिनामा आफ्नो मातृभूमि फर्किएको जनाइएको छ। पाकिस्तानले कथित रूपमा 1.7 मिलियन अप्रमाणित अफगान शरणार्थीहरूलाई आयोजक देशमा दशकौं वर्षेपछि आफ्नो मातृभूमिमा फिर्ता पठाउने निर्णय गरेको छ, जबकि अफगान प्रशासनले इस्लामाबादलाई निर्णयमा पुनर्विचार गर्न आग्रह गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले गाजामा युद्ध विरामका लागि इजरायललाई आग्रह गर्ने अस्वीकार गर्नुभएको छ। जोर्डनमा भएको अरब देशका नेताहरूसँगको छलफलपछि उहाँले अरब देशका नेताहरूले तत्काल युद्ध रोक्नुपर्ने बताए पनि त्यो सम्भव नरहेको बताएको बीबीसीले जनाएको छ। यही अवस्थामा युद्ध रोकेमा विद्रोही समूह हमास पुनः सङ्गठित भएर मध्यपूर्वको शान्ति अवस्थामा अवरोध ल्याइरहने ब्लिङ्केनको भनाइ छ। उहाँले अरब देशका नेताहरूसँग इजरायल हमास युद्धमा सर्वसाधारणको ज्यान जाने क्रम रोक्ने उपाय खोज्नुपर्ने तर हमास विरुद्धको युद्ध रोक्न नहुने बताउनुभयो। अरब देशका नेताहरूले पनि इजरायलले युद्ध अपराध गरिरहेको भन्दै यसलाई आत्मरक्षा हो भनेर स्वीकार नगर्ने बताएको बीबीसीले जनाएको छ। ब्लिङ्केन इजरायल हमास युद्ध सुरु भएपछि तेस्रो पटक इजरायल पुगेर अरब देशका नेताहरूसँग छलफल गर्न जोर्डन पुग्नु भएको जनाइएको छ। यसैबीच जोर्डनका राजा अब्दुल्लाह द्वितीयले गाजामा युद्धविरामका लागि आह्वान गर्नुभएको छ। शनिबार भएको अम्मान भ्रमणमा रहनुभएका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनसँगको भेटमा उहाँले यस्तो आह्वान गर्नुभयो। उहाँले जोर्डनका राजाले घेराबन्दीमा परेको एन्क्लेभमा खाद्यान्न पानी औषधि र इन्धन पुर्याउन अन्तर्राष्ट्रिय प्रयासहरू बढाउन आग्रह गर्नुभयो। उहाँले प्यालेस्टाइन इजरायली द्वन्द्वको अन्त्य गर्ने एकमात्र मार्ग 2 राज्य समाधानमा आधारित न्यायपूर्ण र व्यापक शान्ति हासिल गर्न राजनीतिक क्षितिजतर्फ काम गर्नु नै रहेको बताउनु भएको छ। उहाँले पूर्वी जेरुसलमलाई राजधानीको रूपमा सन् 1967 जुन 4 मा सार्वभौम र स्वतन्त्र प्यालेस्टाइन राज्य स्थापना गर्न आफ्नो वैध अधिकार प्राप्त गर्न प्यालेस्टाइनी जनताका लागि राज्यको दृढ समर्थन रहेको पनि बताउनु भएको छ। एयर क्वालिटी इन्डेक्स AQI को अवस्था डरलाग्दो भएपछि भारतको दिल्लीको स्थानीय सरकारले सबै क्षेत्रीय खेलकुद प्रतियोगिता र कार्यक्रमहरूमा प्रतिबन्ध लगाएको छ। वायु प्रदूषणको अनुमान गर्ने संस्थाको सिस्टम अफ एयर क्वालिटी एन्ड वेदर फोरकास्टिङ एन्ड रिसर्च SAFAR का अनुसार दिल्लीको समग्र AQI 504 मा रेकर्ड गरिएको थियो, जुन गम्भीर प्लस श्रेणीमा रहेको थियो, जुन हावाको उच्च सतर्कता स्तर हो। आफ्नो एडभाइजरीमा सफारले सबैलाई घर बाहिर सबै शारीरिक गतिविधि नगर्न, प्रदूषण विरोधी मास्क लगाउन, काठ मैनबत्ती वा धूप बाल्नबाट जोगिन र धुलो कम गर्न कोठा सफा गर्न आग्रह गरेको छ। दिल्ली विश्वको सबैभन्दा प्रदूषित शहरको सूचीमा परेको छ। दिल्लीका अधिकारीहरूले बढ्दो प्रदूषणका लागि छिमेकी राज्यहरू पन्जाब र हरियाणामा पराल जलाउनु रहेको बताएका छन्। T20 विश्वकप छनौटको फाइनलमा नेपाल ओमानसँग पराजित भएको छ। निर्धारित 2020 ओभरमा स्कोर बराबरी भएपछि सुपर ओभरबाट निर्णय लिएको। सुपर ओभरमा 22 रनको लक्ष्य पाएको नेपालले 10 रन मात्र जोड्न सक्यो। बिलाल खानले कसिलो बलिङ गर्दै पहिलो बलमा कुशल भुर्तेललाई आउट गरेका थिए। त्यसपछि अविनाश बोहराले सुपर ओभरमा 3 छक्का सहित 21 रन खर्चिएका थिए।
अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।